ती लाल दस एकदम होशियारी साथ ध्यान में से ठीक मेरो पिपल। हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो रोसमेरी युट्युब च्यानलमा। आज चाहिँ घरमा म यो डल्ले खुर्सानीको अचार बनाउन जाँदैछु है त। यसमा चाहिने सामानहरू चाहिँ मैले लिएको छु, लसुन लिएको छु है, सबभन्दा पहिले त डल्ले खुर्सानी लिएको छु, झन् आधी केजी जति सुकाएको, भनौँ न 1 केजीको सुकेर थोरै भएको छ। अनि त्यसपछि लसुन लिएको छु 3 पोटी, अनि नुन लिएको छु, अनि यो सुकेको देख्ने चाहिँ पुदिना हो। अब यसलाई चाहिँ म मजासँग पिस्छु। पुदिना पनि हाम्रो निम्ति एकदम राम्रो हो, यो के भन्छ अचारहरू खाँदा पेट दुख्नेबाट बचाइन्छ होइन। लसुन पनि एकदम राम्रो हो। अब डल्ले खोर्सानी त तपाईँलाई भन्नै पर्दा एकदम पिरो अनि भिटामिन सी पाइन्छ, अनि कति कुरामा चाहिँ पेट दुखेको औषधि पनि हुन्छ अरे है। मैले चाहिँ आज डल्ले खोर्सानीको अचार बनाउनु आएको है त। अब पहिले यसलाई रेडी गरौँ, त्यसपछि फेरि ल्याएर देखाउँछु। हेर्नुहोस् यो चाहिँ पुदिना हो होइन, मैले पिनेको। अब तपाईँहरूलाई अप्सन छ, हाल्नु मन लाग्ने हाल्नुहोस्, नभए नहाल्दा केही फरक पर्दैन। अनि यो लसुन पिसेर ल्याएको छु मैले यहाँ मिक्सीमा। त्यसपछि यहाँ टिम्बुर छ पिसेर राखेको, मिक्सरमै पिस्यो। अनि डल्ले खोर्सानी पिसेर यस्तो मजाले मसिनो भएको छ। अब हेर्दा चाहिँ एकदम रेड देखेर आएछ है, नदेखि पनि केही फरक पर्दैन, र अचारको लागि एकदम राम्रो हो। मैले डल्ले खुर्सानीको अचार बनाएर अब कति लामो समय चाहिँ राखेर खानु मिल्छ, त्यही भएर चाहिँ मैले आज डल्ले खुर्सानीको अचार बनाउनु चाहिँ पहिले चाहिँ मैले खुर्सानीलाई सबै यहाँ हाल्छु। अब जस्तै बटुकामा चाहिँ अब नडर्ने खालको हुनुपर्छ है, तेलमा बनाउँछु यो पिकाल चाहिँ, त्यही भएर नडराइकन गर्नु पाउनुहुन्छ। अब यहाँ टिम्बर पनि हाल्छु म 1 चम्चा। यो चाहिँ हो मेरो छिमेकीको बच्चा, आमा छोरी जगर गरे जस्तो छ। अब त्यस्तै हो 1 चम्चा टिम्बुर हालेँ। अब नुन चाहिँ अब स्वाद अनुसार है मैले निकालेँ, यहाँ त निकालिराखेको छु। अब चाहिन्छ होला यो नुन सबै यति धेरै खुर्सानीमा त, तर नुन चाहिँ स्वाद अनुसारले हाल्नुपर्छ। त्यसपछि चाहिँ पुदिना सबै हाल्दैन म, अनि 1 चम्चा मात्र हाल्छु, फेरि हाल्यो भने जोस् अनि मिठो होला नहोला थाहा छैन है, बासना चाहिँ आउँछ। हाम्रो पेटको लागि चाहिँ एकदम राम्रो हो। अब नुन टिम्बुर पुदिना हाल्यो है, अब चाहिँ मैले लसुन हाल्छु, पिसेर राखेँ लसुन हो। लसुनहरू भयो भने झन् स्वाद मिठो हुनेछ। तेल चाहिँ यहाँ मजासँग तातिसकेछ है। अब यो तेल चाहिँ लगेर उता हाल्छु म, यो चिलीमा हाल्ने हो। अब सबै जान्छ भने छैन, अब सबै जान्नु सक्छ नजानु पनि सक्छ। अब तेल हाल्दा चाहिँ एकदम होसियारी साथले हाल्नुपर्छ है। तेल चाहिँ हालिरहेको छु, अब कति जान्छ थाहा छैन। यसरी राखेको तेल चाहिँ अचार चाहिँ एकदम पछिसम्म खानु मिल्छ। बोल्ने मुस्किल भइरहेछ। अब यसमा अलिकति जिरा पनि मिसाउनु मन लाग्यो मलाई होइन, अखि त मिसाएन, तेलमा फर्काउनु हुन्थ्यो, नभए तेल एकदम तातो छ यहीँ पर्किन्छ, त्यही भएर हल्का जिरा पनि हालेर पर्काउनु है। मेरो पिपल त्यो डल्ले खुर्सानी बोल्न मुस्किल भएर एकदम खारा आयो है, यो नामै डल्ले खुर्सानी। अब यो अचार चाहिँ मजा खाइन्छ है, कालो कालो भइसक्यो, तेलमा एकदम रोस भइसकेछ। मेरो किचन चाहिँ एकदम दुङै दुङ्गा भएको छ आज, तर खार चाहिँ अति खार आइरहेछ है। मैले तेल त अब तपाईँहरूको तेल चाहिँ हेर्नु सनफ्लावर तोरी भोरमास
जुनमा बनाउँदा नि हुन्छ। अब मैले त खाने आफैले खाने नर्मल सनफ्लावर तेलमा बनाएको आज खाएर भने सक्दैन होला किन तातो छ। लेट्स गो। तर पनि थोरै टेस्ट गरेर हेर्छु नुन कसो छ। यमी एकदम मिठो भएछ हौ। ल पुदिनाको दुलो हालेर होला, अलिक कालो भएछ टिम्बुरको दुलो। अनि यो खोर्सानी आफै सुकेपछि यो डल्ले खोर्सानी चाहिँ रातो भन्दा पनि अहिले पिङ पिङ भन्छ, पनि पिङ पिङ हुन्छ। अनि त्यही भएर यो चाहिँ डल्ले खोर्सानी जस्तो देखेछ नि। अब यो चाहिँ तपाईँलाई सिसाको डब्बामा प्याक गर्नुहोस् है। यो चाहिँ तपाईँलाई वर्षा दिन राखेर खाँदा पनि के फरक पर्छ, मसँग चाहिँ यो खालको सिसा छ। प्लास्टिकको डब्बामा प्याक गर्नुभन्दा यो सिसीको डब्बाहरूमा प्याक गर्दा चाहिँ धेरै समय लामो समय राखेर खान मिल्छ है यो खुर्सानीको अचार। अब तपाईँको घरमा पिरो खाने छ भने थाहा छैन है, मेरो घरमा चाहिँ पिरो खाइन्छ, त्यही भएर मैले पिरो अचार बनाएको छु आज। यो डल्ले खुर्सानीको अचार चाहिँ जे होस् सुन्दा नै एकदम पिरो हुने खालको छ। अब यो खाएर एकदम धेरै आइरहेछ। मैले पुदिना सबै हालेको छैन, यहाँ छ हेर्नुहोस् थोरै मात्र हालेको छ। अब यो तपाईँलाई चियामा युज गर्न सकिन्छ, कुनै अचारमा टमाटर पिसेर अचार बनाउँदा नि यो हाल्दा हुन्छ है। त्यही भएर सबै हालेन, थोरै एक चम्चा मात्र हालेको छु। सिसीमा हाल्नुपर्छ यसलाई, यो खुर्सानीको अचारलाई पहिले सिसीमा राखौँ, अनि त्यसपछि चाहिँ एन्ड गर्दा राम्रो हुन्छ। यो डल्ले खुर्सानीको अचार चाहिँ यसो रेडी भएको छ आज। मैले यो ठुलो धनियाँको एउटा पात पनि हालेर देखाएको छु यो। अब यो माथि सोगलाई राख्यो हो। अब यो चाहिँ तपाईँहरूले याम त राख्दै नै हुन्छ नराख्दै नै हुन्छ, तर यसलाई राख्यो भन्दा नराखे राम्रो। मैले चाहिँ यो धनियाँलाई राखेको छु है। चाहिँ मैले भन्नै बिर्सेछ हो साथी हो, यो डल्ले खुर्सानीको अचार चाहिँ है एकदम थोरै खाने मान्छेलाई चाहिँ वर्षले नै पुग्नु सक्छ, किन यो तेलमा बनाएर राखेको कारणले यो बिग्रिँदैन। तेलभित्र बसेकोले यो अचार हतपत बिग्रिँदैन। अब तपाईँलाई धेरै खानुहुन्छ तिन महिना ठिक्कै ठिक्कै गरेर, थोरै खानुहुन्छ पिरो थोरै खानुहुन्छ छ महिना वर्ष दिन पुग्छ है। अनि यो बिर्को राम्रो राख्नुपर्छ, अब बिचमा निकालेर खाने अनि बिर्को चाहिँ पिरो सबै राख्नुपर्छ। सबै राख्यो भने बिग्रिँदैन। यो सिसामा राखेको खुर्सानी चाहिँ एकदम लामोसम्म राखिन्छ, राख्न सकिन्छ है। अनि मेरो चाहिँ बिर्को यो खालको छ यहाँ। अब तपाईँले बिर्को कस्तो छ भन्नुभयो भने यस्तो खालको छ है। कतिजनालाई माया गरेर गरिदिनु भएको छ, मेन लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। माया गरेर गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। अनि अर्को ब्लगमा भेटौँला, बाई बाई।